त्यस्तो भन्नुभन्छ मैले दिदीलाई कल खबर गरे हैन ल हुन्छ बाबु राम्रो कुराको लागि जानु पर्छ भन्ने कुरा गर्नुभयो सरु दिदीले ल मैले अहिले हिँडिरा छु के को लागि जान लागो मैले त्यो बाल विवाहको केस भन्ने चलिराछ गाउँमा भन्नुभयो अनि ठीक छ के हो म त्यो मिलाएर आउँछु भनेर बाल विवाहको केस कोले लगाको बाल विवाह बुढीले चाहिँ बुढीले केस गरेछ तपाईलाई हजुर ए अनि तपाईहरु अहिले चाहिँ यहाँबाट हिनेर कति बेला पुग्नुहुन्छ अहिले म चाहिँ बाइकमा चाहिँ सामाकुसी जाँदै छु सामाकुसी दिदी चोकमा दाई हुनुहुन्छ गाडीमा सँगै जाने हो अनि बच्चालाई यसरी बाइकमा लिएर जान सकिन्छ त बीचमा हालेर अब जसरी पनि अब गाडी मिलेपछि गाडीमै पनि भन्न पलान हाम्रो अब गाडीले टाइम दिएन हाम्रो गइसक्यो बिहानको अनि अहिले गाडी छैन भन्ने कुरा तर तपाईहरुको हिजो कुरा भइराको थियो हैन चाहिँ तपाईको श्रीमतसँग कुरा भइराको थियो लाइभमा हैन हजुर हजुर त्यसरी चाहिँ यो विषयमा कुरा भएको थियो यो विषयमा भएको थिएन अब एकासी भनौँ त यो उहाँले गरिसक्नु भएको रहेछ अस्ति नै आज तिन दिन चार दिन भयो चार दिन पहिला मुद्दा हालिसक्नु भएको रहेछ मलाई कल आउँदाखेरि बिजी हुने एकदमै भनौँ त बिजी हुनको कारणले उठ्न पाएन घरको कल अनि एकासी मैले हिजो चाहिँ हामीले बुढाबुढीको हाम्रो कल भयो रेकर्ड भयो होइन अनि अहिले चाहिँ उहाँ समितिबाट फोन आएर म चाहिँ एकासी चाहन्छु कति वर्षको उमेरमा बिहे गर्नुभयो मैले म चाहिँ त्यतिखेर अठार उन्नाइस थिएँ ऊ चाहिँ चौध पन्ध्र यस्तै थियो बिहे गर त्यति बेलामा कति वर्ष भयो अरे बिहे गरेको चार वर्ष चार पाँच वर्ष पाँच वर्षपछि बल्ल उहाँले यो तपाईँ बाहिर आएपछि बल्ल के सामु हजुर अहिले के यो तपाईँले सही जस्तो लाग्छ त यसरी दुःख म त्यही भन्न चाहन्छु अब गएर चाहिँ जे हुन्छ त्यहाँ सामिनु भनेर म चाहिँ यो केसलाई मिलाएर आउँछु या भनौँ त सबै त्यहीँ गएर हस् हस् दाइ ल हस् हस् राम्रोसँग जान्छ ल भाइहरू म तपाईँलाई फोन गर्छु फोन उठाउनु हामी सल्लाह गर्छौँ नत्र हामी पनि बाइकमा सँगसँगै चार पाँचजना भयो भने राम्रो हुन्छ बाइकमै जाने सल्लाह गरेर मलाई छिटो फोन गर्नु ल ल ल ल है फोन उठाउनु है